गाउँ चाहिँ माडा कोतो तलिकु हाम्रो युर्गा सी भन्छ हाम्रो युर्गा सीको यो थाछाङ दाझाङ थालछाङ छेवा पुल्दे छाङ थाछाङ गर्ने दाझाङसे गर्ने पर्व चाहिँ हाम्रो यो चाहिँ एकदम अलि विशेषै हुन्छ हाम्रो चामे माडा कोतो तलिकु युर्गा सीको चाहिँ विशेष त्यो भएर चाहिँ हाम्रो एउटा चाहिँ एउटा चलन चाहिँ के छ भन्दा चाहिँ अब हिजो आज धोपटाको दिनमा चाहिँ 15 वर्ष पुगेको 15 वर्ष पुरा भइसकेपछि अनि हामीले चाहिँ छोक्दोङको धाममा आयो है भनेर अब भोलिपछि तिमीहरू गाउँले काममा कता केही जानु पर्यो भने यो खाता नलायो भने चाहिँ 2 जना जानुपर्छ खाता लगायो भने 1 जना मात्र गयो त्यस्तो भएर चाहिँ हाम्रो भाइ बहिनीहरू थुप्रै जना रहेछ कोही चाहिँ फेरि सानो पढ्न बसेको काठमाडौँ पोखरा अब कता भैरवातिर पढ्न बसेको कारणले गर्दा कोही 19-20 वर्ष भएर पनि अब मेरो छोटी नवीन छोटी अब 20 वर्ष लागिसक्यो ऊ भर्खरै अब फर्स्ट चोटि हान्दा आउँदै रहेछ उसलाई पनि हामीले चाहिँ स्वागत गर्दै अब युर्गा सीको थापेनहरू सबै हुनुहुन्छ पालिकाको अध्यक्षज्यूहरू वडा अध्यक्षज्यूहरू हुनुहुन्छ भद्र बलात्हरू हुनुहुन्छ अनि हामी ताक्सा सुम्बु सबैजना हामी ताक्साहरू सबै छ त्यो भएर चाहिँ खाता लगाइदिनु लागि माडा थापेनलाई चाहिँ अनुरोध गर्न चाहन्छु अनि आधा कतिजना चाहिँ 1 2 3 4 5 6 7 जना छ 4 जना माडा थापेन लगाइदिनु 3 जना चाहिँ चामेको थापेनले लगाइदिनु होला ल फर्स्टमा चाहिँ मिलन घले यो हाम्रो साईको छोरा कोतो वडा नम्बर 3 को हाम्रो भाइ ल बधाई छ बहादुर राजा सनम धोके लामा पनि हाम्रो कर्मदायको छोरा साङ्गे छिरिङ लामा उनी कोतोबा साङ्गे चाहिँ हाम्रो भाइ आज पेम्पाको छोरा रहेछ अनि पेम्पा छेसाङ लामा वडा नम्बर 4 को अध्यक्षलाई धन्यवाद छ त्यसपछि चाहिँ वडा नम्बर हाम्रो चामेको हिल्सा छुम्बुको चाहिँ थापेनलाई चाहिँ सोनम धुर्जे लामा हाम्रो तेन्सपूर्व दाईको छोरालाई पनि अनि एरिक लामा हाम्रो बारीबाट बल्ल अब गाउँको हिरोहरू त्यसपछि हाम्रो भान्जा नवीन लामा हुन त 19-20 वर्ष भइसक्यो कहाँ हुन्छ 25 भयो अनि ऊ चाहिँ अब बाहिर बसी अब अहिले आएछ वेलकम छ है सबै